काउलीको कुन अवस्थामा हामीले त्यसको फुललाई बाँध्नु पर्दछ, काउलीलाई बाँध्दाखेरि हामीलाई के कस्ता खालका फाइदा आउँछन् र कुन समयमा हामीले काउली बाँध्नु एकदमै उपयुक्त हुन्छ। यदि हजुरहरू कौशीमा अथवा करेसा बारीमा काउली खेती गर्दै हुनुहुन्छ भने यस्ता खालका जानकारी हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ र आजको यस भिडियो हजुरहरूको लागि हो। सम्पूर्ण महानुभावहरूलाई नमस्कार, मेरो नाम सम्बत राणावत, हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो यस भिडियोमा काउलीको पछौटे अवस्थामा गरिने एउटा पद्धति जसलाई ब्यान्डिङ अथवा ब्लान्चिङ पनि भनिन्छ, सरल भाषामा भन्दा काउलीको फुललाई पातले छोप्ने अथवा बाँध्ने हो। यो पद्धति हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर संक्षिप्त जानकारी आजको यस भिडियोमा लिएर आएको छु र कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो काउली खेतीमा। काउली खेती गर्दा हामीले ब्लान्चिङ अथवा ब्रान्डिङ किन गर्नुपर्दछ, यसबाट के फाइदा हुन्छन्? पहिलो नम्बरमा यदि हामीले काउलीको फुल विकास हुने बेलामा त्यसले बढी सूर्यको प्रकाश पायो भने उक्त फुलमा एउटा पहेँलो खालको रङको विकास हुन्छ जसलाई कलर डेभलपमेन्ट पनि भनिन्छ। यो भनेको काउलीको फुल घामको सम्पर्कमा आएको कारणले गर्दा एन्थ्रोसाइनिन भन्ने नामक केमिकल त्यसमा वृद्धि हुन्छ जस कारणले गर्दा यसरी हेर्दाखेरि पहेँलो देखिन्छ। यसै गरी यदि बढी घामको सम्पर्कमा आयो भने हजुरहरूले पनि ख्याल गर्नुभएको होला, काउलीको माथिपट्टिको फुलमा आलुको टुसा आए जस्तै गरेर लाम्चो लाम्चो फुल हुने र टुसा आए जस्तो देखिने खालको समस्याहरू पनि देखा पर्दछ र कतिपय कृषकहरूले जुन काउली घाममा बढी देखिएको हुन्छ उक्त काउलीमा पहेँलो खालको रङ आउनुको कारणले गर्दा काउली अलिकति बढी तितो हुने अथवा बिटर हुने भन्ने पनि समस्याहरू देखिएको पाइन्छ। हामीले यी समस्याहरूलाई हटाउनको लागि काउलीमा ब्यान्डिङ अथवा ब्लान्चिङ गरिन्छ। काउलीको फुललाई कुन अवस्थामा बाँध्नु उपयुक्त हुन्छ? जुन हामीले लगाएको काउलीको फुल फक्रिन सुरु भइसकेपछि जब यसको डायमिटर अथवा यसको चौडाइ भाग जुन हाम्रो 2-3 इन्च अथवा 5-7 सेन्टिमिटरको हुन्छ त्यति बेला हामीले यसलाई बाँध्नु पर्दछ। सरल भाषामा भन्नुपर्दा हजुरको हातको मुठी हुन्छ नि, हाम्रो एक मुठी, जब यसको आकार हाम्रो हातको मुठी जतिको आकारको हुन्छ त्यति बेला हामीले यसलाई बाँध्नु पर्दछ। हामीलाई के कस्ता सामग्रीको आवश्यकता पर्दछ? हामीले बाँध्नको लागि एउटा कुनै रस्सी, साधारण खालको रस्सी अथवा हामीले रबर ब्यान्ड, जुन ठुलो खालको रबर ब्यान्ड हुन्छ यसलाई पनि प्रयोग गर्न सकिन्छ। अझै योभन्दा यो अलिक पातलो भयो, योभन्दा अझै मोटो खालको रबर ब्यान्ड पनि पाइन्छ र यसै लगायत यदि हजुरहरूको गाउँले परिवेशमा हुनुहुन्छ भने हजुरहरूले परालको पनि प्रयोग गर्न सक्नुहुन्छ, परालबाट पनि हामीले यसलाई बाँध्न सकिन्छ। हामीले काउलीलाई कुन समयमा बाँध्नु एकदमै उपयुक्त हुन्छ? हामीले काउलीलाई दिउँसोको समयमा बाँध्नु पर्दछ, दिउँसो अथवा साँझको समयमा, किनकि यति बेला हाम्रो जुन काउलीको फुलमा र काउलीको पातहरूमा कम चिस्यान रहेको हुन्छ र यदि हामीले बिहानको समयमा यसरी पातलाई पात बेरेर हामीले काउलीको फुललाई छोप्यौँ भने बढी चिस्यान भएको कारणले गर्दा काउलीको फुल कुहिने अथवा बिग्रिने खालको समस्याहरू पनि देखा पर्दछ। यस कारणले गर्दा हामीले काउलीको फुललाई बाँध्नु पर्ने भनेको दिउँसोको समय अथवा साँझको समय रोज्नु एकदमै जरुरी छ। अब हामीले कसरी बाँध्ने त काउलीलाई? बाँध्नको लागि मैले सुरुमा रस्सी लिएको छु। हामीले रस्सीमा यो सर्किने खालको गाँठो बनाउनुपर्छ, जुन यसरी हाम्रो यो यसरी सर्काउन मिल्ने खालको, यो सर्काउन मिल्ने खालको गाँठो बनाउनुपर्छ र यो बनाइसकेपछि अब हामीले काउलीको फुलको बिचमा रहेको पहिलो 4 पात हुन्छ नि, हाम्रो जस्तै एउटा पात यो भयो, 2 पात यताको भयो, यो 3 र यो 4 पात, यसरी हजुरले 4 पात लिनुहोस् र अरू बाहिरको जुन फिजिएको पातलाई छोडिदिनुहोस्। यो 4 पातलाई च्याप्पो समात्नुहोस् र जुन हाम्रो रस्सी हुन्छ अब यो रस्सीलाई चाहिँ यो पातको भित्र हालिदिनुहोस्। र यसरी भित्र हालेर यसलाई निश्चित ठाउँसम्म लैजानुहोस् र अब यो रस्सीलाई हल्का तानेर यसलाई कसिदिनुहोस्। हो, अब यसरी हामीले पहिलो काउलीलाई यसरी बाँध्यौँ। तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टिको भागबाट नि यो बाँधियो र यतापट्टिबाट नि बाँधियो।
तपाईँले हेर्न सक्नुहुन्छ मैले यो काउलीको बोटलाई रबर ब्यान्डले बाँधेको छु, रबर ब्यान्डले, र यतापट्टिको जुन यो काउली रहेको छ यसलाई मैले धागोको सहायताले बाँधेको छु। यसरी बाँध्दा ख्याल गर्नुपर्ने दुईवटा कुरा रहेका छन्। पहिलो कुरा भनेको धागोलाई धेरै टाइटली नबाँध्नु होला, धेरै टाइट बाँध्नुभयो भने तपाईँको यो धागा भाँचिने अथवा पात भाँचिने समस्या आउँछ। र अर्को कुरा भनेको यो धागो बाँध्दाखेरि धेरै तल नलैकन अलि माथिपट्टि नै बाँध्नुभयो भने तल जुन काउली वृद्धि भइरहेको काउलीलाई आफू बढ्नको लागि पनि प्रशस्त मात्रामा स्पेस अथवा त्यसलाई ठाउँ पाउँछ। र यसरी हामीले यदि रबर ब्यान्ड, धागो अथवा पराल प्रयोग गरेर बाँध्यौँ भने सूर्यको प्रकाशबाट पनि हामीले यो बढिरहेको काउलीको फुललाई जोगाउन सकिन्छ। हामीले यसरी बाँधेको काउलीलाई तिन दिनको अन्तरालमा एकचोटि राम्रोसँग निरीक्षण गर्नुपर्दछ। र यो निरीक्षण गर्दाखेरि हामीले यसको यो रसीलाई फुकाएर भित्रपट्टि हेरेर फेरि यसलाई बाँध्न सकिन्छ। यसरी तिन दिनको अन्तरालमा हामीले यसलाई राम्रोसँग निरीक्षण गरेर यसरी बाँधेको काउलीलाई राम्रोसँग राख्न सकियो भने हामीले योबाट एकदमै आकर्षक सेतो खालको देखिने र एकदमै मिठो खालको काउली उत्पादन गर्न सकिन्छ। र यति भन्दै यदि आज मैले हजुरहरूलाई भनेका यी जानकारीहरू मन परेको छ भने हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीसँगै गइदिनु होला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।